वर्तमान सरकारले आर्थिक समृद्धि हासिल गर्ने जुन लक्ष्य लिएको छ त्यसका लागि ऊर्जाको महत्त्वपूर्ण भूमिका रहन्छ। हालसम्म नेपालमा करिब 77.8% घरमा नेपाल विद्युत प्राधिकरणद्वारा उपलब्ध विद्युतीय सेवा पुगेको छ भने 9.75% घरले वैकल्पिक ऊर्जा प्रयोग गर्ने गरेका छन्। कुल जनसङ्ख्याको करिब 12.45% घरहरू अहिले पनि विद्युतीय तथा अन्य वैकल्पिक ऊर्जाको पहुँचबाट बाहिर छन्। विक्रम सम्मत 2072 सालमा नेपालको नयाँ संविधानले संघीयतालाई सुनिश्चित गरेपछि प्रदेश तथा स्थानीय सरकारलाई विभिन्न अधिकारहरू प्राप्त भए, जसले गर्दा प्रदेश र स्थानीय सरकारहरूले ऊर्जा विकासमा विभिन्न कार्यहरू गर्ने अवसर प्राप्त गरे। प्रादेशिक रूपमा प्रदेश नम्बर 1 कुल जनसङ्ख्याको 76%, प्रदेश नम्बर 2 80%, बागमती प्रदेशमा 90%, गण्डकी प्रदेशमा 87%, लुम्बिनी प्रदेशमा 81%, कर्णाली प्रदेशमा 27% र सुदूरपश्चिम प्रदेशमा 59% घरले विद्युतीय सेवा प्रयोग गरिरहेका छन्। नेपालको सन्दर्भमा सबै नागरिकहरूको लागि सहज रूपमा ऊर्जाको पहुँच पुर्याउनको लागि नवीकरणीय ऊर्जा एक सशक्त विकल्प रहेको हुँदा सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र स्थापना गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र जीआईजेटले संयुक्त रूपमा सन् 2016 ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम रेरा मार्फत नवीकरणीय ऊर्जा सम्बन्धी नमूना नीति निर्माण, स्थानीय र प्रदेश तहको बजेट परिचालन र वैकल्पिक ऊर्जाको प्रयोग लगायतका क्षेत्रमा कार्य गर्दै आइरहेको छ। ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम रेरा नेपाल सरकार र जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेडको साझेदारीमा नेपालको ग्रामीण क्षेत्रका घरधुरीहरूमा नवीकरणीय ऊर्जाको पहुँचमा सुधार गर्न सञ्चालन गरिएको प्राविधिक सहयोग कार्यक्रम हो। यो कार्यक्रम वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एइपिसी र जीआईजेडद्वारा संयुक्त रूपमा कार्यान्वयन गरिएको छ। सन् 2020 प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशमा सञ्चालित यस कार्यक्रमले दिगो विकासका लागि वैकल्पिक ऊर्जा भन्ने उद्देश्यमा आधारित रहेर दिगो बजार विकास, महिला वा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको ऊर्जामा सहभागिता, नवीकरणीय ऊर्जा सम्बन्धी ज्ञान तथा सिप विकास, लघु उद्योग तथा सेवा प्रवाहमा ऊर्जाको प्रयोग र ग्रामीण परिवारहरूमा ऊर्जा सुधार लगायतका कार्य गरेको थियो। यस कार्यक्रमले प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका 14 स्थानीय तहलाई साझेदार बनाई परियोजनाका गतिविधिहरू सञ्चालन गरेको थियो भने 211 स्थानीय तहहरूमा वैकल्पिक ऊर्जा सम्बन्धी अभिमुखीकरण तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरेको थियो। रेरा कार्यक्रम सञ्चालन भएका स्थानीय तहहरूमा विभिन्न उपलब्धिहरू हासिल भएका छन्। सम्बन्धित स्थानीय तहमा ऊर्जा सम्बन्धी नीति निर्माण र कार्यान्वयनको मोडल तयार भएको छ। नवीकरणीय ऊर्जा विकासलाई प्रदेश र स्थानीय तहले आफ्नो दायित्वको रूपमा लिएका छन् भने 18 स्थानीय तहमा ऊर्जा विकास उपसमितिहरू गठन भएका छन्। कार्यक्रमले क्षमता विकास तथा प्राविधिक सहयोग समेत उपलब्ध गराएको छ। वित्तीय पहुँचका लागि एनएमबी ब्याङ्क र जीआईजेडको सहकार्यमा 2 घुम्ती कोष स्थापना भएका छन्, जसमा एनएमबी ब्याङ्कले 27.54 करोड र जीआईजेडले 9.18 करोड उपलब्ध गराएको छ। वित्तीय पहुँच अन्तर्गत प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका 12 विभिन्न वित्तीय संस्थाहरू पहिचान गरी क्षमता अभिवृद्धि तालिम तथा ऋण नीति तयार गरिएको थियो। यसका अलावा वित्तीय संस्थाहरूले ऊर्जा क्षेत्रमा गरिएको लगानीको अभिलेख राख्नको लागि एउटा छुट्टै वेब पोर्टल निर्माण गरिएको छ। अल्पसंख्यक तथा सीमान्तकृत समुदायको वित्तीय पहुँच बढाउनका लागि तालिम तथा अवलोकन भ्रमण आयोजना गरिएको थियो र सम्बन्धित समुदायबाट सम्पर्क व्यक्ति छनौट गरी कार्ययोजना समेत निर्माण गरिएको छ। रेरा कार्यक्रम कार्यान्वयन भएका स्थानीय तहहरूमा वैकल्पिक ऊर्जाका गतिविधिहरू सञ्चालन गर्नका लागि बजेट समेत विनियोजन गरिएको छ। जस अनुरूप रेरा कार्यक्रमले सहजीकरण गरेसँगै प्रदेश नम्बर 1 आर्थिक वर्ष 2075-76 ऊर्जाका लागि ₹2,62,94,282 र आर्थिक वर्ष 2076-77 ₹1,95,56,681 बजेट खर्च भएको थियो। यस्तै सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2075-76 ऊर्जातर्फ कुल ₹1,89,29,393 र आर्थिक वर्ष 2076-77 ₹2,14,05,965 बजेट खर्च भएको थियो। रेरा कार्यक्रम सञ्चालन गरिएका प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा आर्थिक वर्ष 2075-76 नवीकरणीय ऊर्जाका लागि ₹2,23,00,000 रकम विनियोजन भएको थियो। अर्कोतर्फ ऊर्जा सम्वर्धन सम्बन्धी पञ्चवर्षीय योजना समेत कार्यान्वयन भएको छ।
सडक बत्ती, सोलार बत्ती, सुधारिएको चुलो, सौर्य ग्रिड, सौर्य पानी तान्ने पम्प, खाना पकाउनका लागि बायोग्यास लगायतका कार्यक्रम लागू गरेको परियोजनाले 11,880 व्यक्तिसम्म वैकल्पिक ऊर्जाको पहुँच पुर्याउन प्राविधिक सहयोग गरेको छ। करिब 10,000 व्यक्तिले खाना पकाउन आधुनिक ऊर्जा प्रयोग गर्न थालेका छन् भने स्थानीय, प्रादेशिक र सङ्घीय रूपमा 3500 व्यक्तिहरू नवीकरणीय ऊर्जाको विषयमा प्रशिक्षित भएका छन्। रेरा कार्यक्रमले प्राप्त गरेका उपलब्धिहरू स्थानीय क्षेत्रको ऊर्जा विकासका लागि महत्त्वपूर्ण रहेको तथ्यलाई आत्मसात गर्दै रेरा दोस्रो चरणको कार्यक्रम पनि सञ्चालन भएको छ, जसले प्रादेशिक तथा स्थानीय सरकारसँगको सहकार्यमा वैकल्पिक ऊर्जाका प्रविधिको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सन् 2020 मेबाट सुरु भएको कार्यक्रम सन् 2023 अप्रिलसम्म सञ्चालन हुनेछ। कार्यक्रमले ऊर्जा प्रविधि सम्बन्धी तालिम, अनुभवहरूको आदान प्रदान र प्राविधिक सहयोग प्रदान गर्नेछ। सो उद्यम प्रवर्धनका लागि ऊर्जा विकास तथा पछाडि परेका वा पारिएका समुदायको जीवनस्तर सुधारका लागि रेरा दोस्रो चरणको कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गर्न सकिन्छ।